हाई फ्रेंड्स, माई सेल्फ दीपेंद्र खत्री, यूनिवर्सल क्राउन डायरेक्टर। वेलकम बैक टू माई चैनल स्टेज विजय पथ। वेस्टी विजय पथ में पुनः तब बीच में प्रश्न उत्तर लेकर उपस्थित भएको छु। आज को पहिलो प्रश्न म लिदैछु। 20 साल ठोकरजी को क्वेश्चन लिदैछु। सिन्धुपाल्चोक जिला में वेस्टिज को प्रोडक्ट्स कुन ठाउँ कहाँ पाउँछ प्लिज सकिन्छ भने भन्नुस्। अनि मैसेंजर को मैसेंजर में कुरा कहिले कुरा कहानी को हिसाबले कसरी प्लान सो गर्ने। सर हजुर को सभी भिडियो हेरेर लाइफ में जोरदार केरे जोश जागर मिलेको छ। हौसला र मेहनत गर्न मन लाग्ने लागेको छ सर। यस्तै रोजल भिडियो लिएर हामी माझ आउनु वेलकम छ। सबै कुराको सरल तरिकाले जानकारी दिएकोमा थ्याङ्क यू सो मच। शुभ रहोस्, हामी सबै दिन सफलता मिलोस्। वेस्टिज टिमको साथमा सबै मिली काम गर्नु, एकजुट भई हामीहरू बनाएर गर्नु। अब एकदम लामो क्वेशन छ। वेस्टिज नाम कमाउन इज्जत मान सम्मान कमाऊ, प्रोडक्ट सेयर गरी अरूलाई लाभ दिउँ, राम्रो कम्पनीको सूचीमा परोस्, हेल्दी लिभिङ शुभकामना मेरो भनेर एकदम लामो जागर लाएर क्वेसन्स लेख्नु भएको छ विशाल ठोकरज्यूले। थ्याङ्क यू भेरी मच विशालज्यू। पहिला त तपाईँले हेल्दी लिभिङ नेपाललाई अप्नाउनु भएको छ अनि वेस्टिज विजयपतिलाई माया गर्नुभएको छ। वेस्टिज विजयपतको भिडियोलाई माया गर्नुभएको छ। वेस्टिज विजयपतको भिडियोको माध्यमबाट आफूभित्र जोश जागर मिलेको र आफूभित्र जानकारी पनि मिलेको तपाईँले जानकारी गर्नुभएको छ, अवगत गर्नुभएको छ। यो नै महत्त्वपूर्ण कुरा हो। त यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। डेफिनेटली किनकि मन हो, बार चिप्लिरहन्छ, बार निराश हुन्छ, त यसलाई लाइनमा ल्याउनको लागि एउटै माध्यम भनेको तपाईँ एनी टाइम राति चाहे दिनमा कुनै पनि बेला यदि वेस्टिज विजयपतको एकै भिडियोलाई तपाईँले हेर्नुभयो भने डेफिनेटली तपाईँको बार झरिरहने मन, बार गिरिरहने मन, बार निराश भइरहने मन लाइनमा आउन सक्छ। यो चाहिँ ग्यारेन्टी हो, ठिक छ। त सो तपाईँले त्यही अभिव्यक्ति दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँले क्वेसन पनि गर्नुभएको छ, सिन्धुपाल्चोकमा कहाँ छ प्रोडक्ट्स पाउने ठाउँ भन्नुभएको छ। अहिले सायद सिन्धुपाल्चोकमा कुनै पनि यस्तो सेन्टरहरू खुलेको छैन। अब यो त तपाईँ यदि त्यहाँ आउनुहुन्छ भने तपाईँको हातमा पनि छ। तपाईँले यदि आफ्नो टिम बढाउनु भयो भने, टिमलाई अलिकति सशक्त बढाउनु भयो भने कम्पनी सेन्टर दिनको लागि तयार छ। तपाईँहरू मध्येबाट नै कुनै यस्ता व्यक्तिहरू जसले आफ्नै घरमा बसेर इन्भेस्ट गरेर घरमै पनि सेन्टर खोल्न सक्नुहुन्छ, घरमै केही इन्भेस्ट गरेर यदि बसी कमाउन सक्नु चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई मौका दिनु, तपाईँले कम्पनीमा एप्लाई गर्नु, त डेफिनेटली कम्पनी त खोल्नको लागि तयार छ, ठिक छ। अहिलेसम्म चाहिँ खुलेको छैन मेरो जानकारी अनुसार। वीरेन्द्र राजज्यूले गुड मर्निङ सर भन्नुभएको छ। गुड मर्निङ कल्पनाज्यूले, थ्याङ्क यू सो मच सर, हजुरको भिडियोबाट धेरै जानकारी पाएँ भनेर कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच। विजयज्यूले कङ्ग्रेचुलेसन्स म्याम भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। भीममायाज्यूले भेरी भेरी ह्याप्पी गुड मर्निङ सर भन्नुभएको छ, वेलकम। हजुरलाई पनि भेरी भेरी गुड मर्निङ, थ्याङ्क यू सो मच सर भन्नुभएको छ, वेलकम। A1 मगरज्यूले भिडियो धेरै धेरै राम्रो छ सर भन्नुभएको छ, कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच। यस्तै तपाईँहरूको कम्प्लिमेन्ट्सको कारणले त नियमित बार रोकिँदा रोकिँदै पनि फेरि म उठिरहेको हुन्छु। दिनेश विक्रान्त मगर लम्सम, थ्याङ्क यू सो मच सर भन्नुभएको छ 6 पिजको भिडियो हेरेर। त्यस्तै विपनाज्यूले सर गुड मर्निङ, नमस्कार सर, म 8% छु, मलाई कहिले पाउने हो सर भन्नुभएको छ। अब अलिकति एक त विपनाज्यू क्वेसन्स अलिकति अधुरो छ, 8% छु र मैले कहिले पाउने हो सर भन्नुभएको छ। अब सायद 8% भाउचरको कुरा गर्नुभयो कि कमिसनको कुरा गर्नुभयो कि के कुरा गर्नुभयो, अलिकति क्लियर भएन। त यदि मैले 8%वाला भाउचर कहिले पाउँछु भनेर यदि तपाईँले सोध्नु भएको हो भने चाहिँ 8%को भाउचर यदि तपाईँले 282 PB एक्चुअल यदि गर्नुभएको छ भने, 282 PB एक्चुअल यदि गर्नुभएको छ भने त त्यसको अर्को महिना, जुन महिनामा गर्नुभएको छ त्यसको अर्को महिना लगभग 12-20 तारिकको बिचमा तपाईँले तपाईँको मोबाइलमा भाउचर आएको हुन्छ, अथवा तपाईँले एचएलको जुन एप छ त्यो खोलेर हेर्नुभयो भने त्यसमा
प्रोडक्ट भाउचर भनेर जुन अगाडि नै छ प्रोडक्ट भाउचर भाउचरमा गएर प्रोडक्ट भाउचर र बोनस भाउचर दुई अलग अलग हुन्छ प्रोडक्ट भाउचरमा तपाईले यो भाउचरले देख्न सक्नुहुनेछ ठीक छ त यदि अब कमिसन कहिलेसम्म कहिले आउँछ भनेर सोच्नु भएको छ भने जब तपाईको 800 रुपैयाँ भन्दा धेरै इन्कम यदि तपाईको हुन्छ भने त्यो तपाईको सिधा बैंक खातामा ट्रान्सफर हुन्छ ठीक छ त्यस्तै दिल्ली राज्यको क्वेशन छ यो सामान घरसम्म कोरियर हुन्छ कि कुनै ब्रान्चमा भन्नुभएको छ तपाईको यो जुन कोरियरको लागि तपाईले अर्डर गर्नु भएको छ त्यो सामान कम्पनीले जहाँसम्म तपाईको बस अथवा केही व्हीकल आएको हुन्छ गाडीको सुविधा छ त्यहाँसम्म उपलब्ध भएको हुन्छ किनकि हाम्रो देश अलिकति जियोग्राफिकल्ली अलिकति ट्रिपिकल छ भौगोलिक हिसाबले बडो विकटता छ त कोरियरले तपाईको हिँडेर तपाईको घर घर त पुर्याउँदैन अवश्य यो त हो हैन त कोरियरले तपाईको जहाँसम्म बस जान्छ बस स्ट्यान्ड हुन सक्छ अथवा तपाईले त्यही लोकेसन छ तपाईको सामान पुगेको हुन्छ ब्रान्च हैन यदि तपाईको बस ब्रान्च आउने उपलब्ध छ भने ब्रान्च सम्म पुगेको हुन्छ त्यहाँबाट लिन सक्नुहुन्छ अथवा जहाँसम्म लास्ट तपाईको गाडी जान्छ काठमाडौँबाट हो त्यहाँ तपाईले त्यो कोरियर मगाउन मतलब त्यो कोरियर आएको हुन्छ त्यहाँबाट तपाईले रिसिभ गर्न सक्नुहुनेछ ठीक छ एकदम जरुरी यो युज गर्नु पर्छ भनेर फुटप्याचको भिडियो हेरेर सोम थारुजुले कम्प्लिमेन्ट दिनुभएको छ थ्याङ्क यू भेरी मच डेफिनेटली हेल्दी लिभिङको हर एक प्रोडक्ट हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हेल्दी राख्नको लागि इम्युनिटीलाई बरकरार राख्नको लागि डेफिनेटली यो जरुरी छ थ्याङ्क यू सर भनेर एलर्जी नाइनको भिडियो हेरेर कम्प्लिमेन्ट दिनुभएको छ कान्छो तामाङ ज्यूले त्यस्तै कान्छो तामाङ ज्यूले उहाँको सायद मैले पर्सनल्ली रिप्लाई पनि दिइसकेको छु फेरि पनि भिडियोको माध्यमबाट उहाँको यो दुबारा मैले यसको उत्तर दिँदैछु कान्छो तामाङ ज्यूले प्लिज एलआरजी नाइनलाई कसरी प्रयोग गर्ने होला भनेर क्वेसन्स गर्नुभएको छ एलआरजी नाइनलाई प्रयोग गर्नको लागि दिनमा कुनै पनि बेला दिनमा एक अथवा दुई पटक लिँदा हुन्छ एक पटक लिनु भयो भने ठिकै छ अलिकति महँगो पनि छ तपाईँलाई थाहा छ एक अथवा दुई पटक तपाईँले कुनै पनि बेला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ठिक छ खाना खानुभन्दा पहिला पनि प्रयोग गर्दा भयो केही फरक परेन खाना खाएपछि पनि प्रयोग गर्दा भयो केही फरक परेन जति बेला तपाईँलाई सहज हुन्छ उपयुक्त हुन्छ दिनमा एक अथवा दुई पटक तपाईँले एलआरजी नाइनलाई प्रयोग गर्न सक्नुहुन्छ बाँकी यदि हो कि यसमा सम्पूर्ण मिनरल भिटामिन्स आदि यदि छ त एनी टाइम लिन सक्नुहुन्छ यसको कुनै ऊ टाइम छैन खाना खाएपछि लिन सक्नुहुन्छ बिहान बेलुका दुई पटक खाना खानुभयो चार पाँच मिनटपछि पनि लिन सक्नुहुन्छ एक गिलास पानीमा एक स्याचे हल्का मन तातो पानी भयो भने राम्रो अझै होइन एक स्याचेलाई एक गिलास पानीमा सिसाको गिलासमा घोले अझै बेटर हुन्छ राम्रोसँग देखिन्छ त सिसाको गिलासमा राम्रोसँग घोलेर फेरि तपाईँले त्यसलाई पिउन सक्नुहुनेछ ठिक छ त्यस्तै युजर जीको युजर IR80 लमसम छ थ्याङ्क यू सो मच जानकारी दिएकोमा भनेर नोनीको भिडियो हेरेर उहाँले भन्नुभएको छ वेलकम कान्छो तामाङज्यूले फेरि पनि अर्को क्वेसन गर्नुभएको छ प्लिज सर हात खुट्टा सबै सुन्निएको छ के सप्लिमेन्ट लिनु होला हात खुट्टा सुन्निनु मतलब कहिलेकाहीँ तपाईँको लिभरमा केही प्रब्लम भएको छ अथवा लिभरले प्रपरली काम गर्न पाएको छैन होइन यस्तो केसमा पनि त्यस्तो हुनसक्छ अथवा तपाईँको खुट्टाको किनकि जब मुटुले रगतलाई पम्प गर्छ त्यो डाइरेक्टली नै तपाईँको पहिला पैतालातिर अगाडि बढेको हुन्छ त्यो यो क्रममा यदि तपाईँको रगतमा धेरै टक्सिन्सहरू छ भने पनि तपाईँको बिस्तारै बिस्तारै त्यहीँ जम्मा भएर त्यो सुन्निन थाल्छ त्यसको कारणले पनि हुनसक्छ त कयौँ यसको कारणहरू हुनसक्छ ठिक छ त यस्तो केसमा तपाईँले एक त फुटप्याच लगाउन सक्नुहुन्छ कमसेकम एक महिनाको फुटप्याच कोर्स गर्नुभयो भने बेटर हुन्छ त्यसपछि तपाईँले ज्ञानोदरमा फ्ल्याक्सोइल ज्ञानोदरमा र फ्ल्याक्सोइल यदि प्रयोग गर्नुभयो भने तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ नोनी के अरे ज्ञानोदरमा फ्ल्याक्सोइल अनि त्यसपछि तपाईँको फुटप्याच यो तिन प्रडक्ट्सलाई प्रयोग गर्न सक्नुहुन्छ अब फुटप्याच के हो यसलाई कसरी प्रयोग गर्ने भन्ने सवालमा तपाईँलाई कन्फ्युज लाग्न सक्छ त्यसको लागि तपाईँले वेस्टिज बिएपद फुटप्याच भनेर टाइप गर्नुभयो भने त्यो भिडियो तपाईँले अवश्य देख्न सक्नुहुन्छ त्यस्तै वेस्टिज बिएपद फ्ल्याक्सोइल भनेर टाइप गर्नु त्यस्तै वेस्टिज बिएपद ज्ञानोदरमा भनेर टाइप गर्नुभयो भने त्यो के हो यसलाई कसरी प्रयोग गर्ने यसले के फाइदा छ यो सम्पूर्णको बारेमा त्यसमा अहिले जानकारी दिएको छु ठिक छ त्यस्तै श्रेष्ठ केशवजीको क्वेसन छ नमस्कार दिपेन्द्र सर सर 41 वर्ष उमेर मैले मलाई उसलाई मोनोरोग भएको छ अनि शरीर झम्म बनाउँछ अनि रुममा बज्दा मन आत्तिने छटपटाउने छटपट लाग्ने गर्छ यसको लागि कुन सप्लिमेन्ट्स दिँदा राम्रो होला प्लिज इन्फर्म सर भनेर भन्नुभएको छ अब यो मनोरोग भन्नुभएको छ अनि झमझमाउने भन्नुभएको छ झम्म हुन्छ आत्तिने अब यसको मतलब के छ त तपाईँको एक त मनोरोग किनकि नर्भस सिस्टममा प्रब्लम छ ठिक छ त
यो मनको पनि समस्या हो अनि नसामा पनि समस्या भएको हुन्छ। यो दुईटै कारणले हुनसक्छ। यसको लागि तपाईँले हाम्रो शरीरलाई नसालाई खोल्नको लागि अथवा ब्रेन्सलाई पनि अलिकति एक्टिभ राख्नको लागि तपाईँले ओमेगा थ्री फ्याटी एसिड्स लिनुपर्ने हुन्छ। ओमेगा थ्री फ्याटी एसिड्सको लागि सबैभन्दा ओमेगा थ्रीको सबैभन्दा सर्वोच्च स्रोत भनेको फ्ल्याक्स ओइल हो। बिहान दिउँसो बेलुका तिनपटक फ्ल्याक्स ओइललाई प्रयोग गर्दा बेटर हुन्छ। साथमा ज्ञानोदर्मा अनि नोनी, ज्ञानोदर्मा नोनी यो दुइटैमा, यो तिनटैमा तपाईँको ब्रेन्सलाई एक्टिभ गर्ने पनि पावर भएको कारणले, ब्रेन्सलाई यसले राम्रो गर्ने भएको कारणले तपाईँले यो तिनटै प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। के प्रयोग गर्ने? नोनी, फ्ल्याक्स अनि ज्ञानोदर्मा। यो तिनटैको बारेमा जान्नको लागि वेस्टिज विद्यापथ ज्ञानोदर्मा, वेस्टिज विद्यापथ नोनी र वेस्टिज विद्यापथ फ्ल्याक्स ओइल भनेर टाइप गर्नुहोला। त यसमा मैले डिटेल्समा यसलाई कसरी प्रयोग गर्ने, यो के हो, यो केबाट बन्छ, के यसको फाइदाहरू हुन्छ अरू, यसको बारेमा सम्पूर्ण मैले त्यसमा जानकारी दिएको छु। ठिक छ। हाँ, त्यस्तै देश, अब एउटा अलिकति गम्भीर प्रश्न छ, यसको बारेमा मैले अलिकति डिटेल्समा पछि चर्चा गरिदिनु पर्ने हुन्छ। यो सब्जेक्टमा नै एक लामो भिडियो बन्न सक्छ। ठिक छ। त सो त बाँकी यसको यो भिडियोलाई, यो क्वेसन्सलाई म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि यो पनि भिडियो लामो भइसकेको छ। फेरि पनि तपाईँलाई रिक्वेस्ट छ, दिवस्ती व्यापतमा अझै पनि तपाईँ महिमा नै हुनुहुन्छ, पाहुना नै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गरेर आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ।